संसारभरि छरिएर बस्नुभएको सम्पूर्ण प्यारा प्रियहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु र हाम्रो मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई पनि हार्दिक अभिवादन टक्राउन चाहन्छु। गएको समय जस्तै यो बेलामा पनि हामीले परमेश्वरको वचनको सेवकाई, आराधनाको सेवकाई अनलाइन मार्फत गर्दै आइरहेका छौँ। कोरोना भाइरसको कारणले गर्दा हामी यो दोस्रो भेरिएन्ट आएको कारणले गर्दा हामीले विभिन्न सेवकाईहरू चाहिँ अनलाइन मार्फत गरिरहेका छौँ। जो जतिजना हामीसँग जोडिनु भएको छ, हामी प्रत्येकको लागि आशिष बोल्न चाहन्छौँ, चङ्गाई बोल्न चाहन्छौँ, छुटकारा बोल्न चाहन्छौँ र संसार डराइरहेको, काँबिरहेको बेलामा जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्टे सेफ, स्टे हेल्दी भन्न चाहन्छौँ र परमेश्वरको कृपा यहाँहरूसँग रहेको होस्। मेरो प्रियहरू, आज म एउटा यस्तो विषयमा वचन प्रचार गर्न गइरहेको छु जुन विषय चाहिँ हामी इसाईहरूको लागि नौलो विषय होइन र प्रभुलाई विश्वास गर्न बाँकी हुनुभएको प्रियहरूको लागि पनि नौलो कुरो होइन। एकदमै चिरपरिचित, जानेको सुनेको, कक्षा 1 देखि पढ्दै आइरहेको अनि नैतिक शिक्षामा आधारित विभिन्न तौर तरिकाबाट हामीले सुन्दै आइरहेको विषयवस्तु हो। मैले आज प्रचार गर्न लागिरहेको विषयवस्तु चाहिँ नम्रताको विषयमा हो। नम्रताको पोशाक भन्ने शीर्षकमा परमेश्वरको जिउँदो वचन आज म प्रचार गर्न गइरहेको छु र म विश्वास गर्दछु यो सन्देशले तपाईँको र मेरो दिमागलाई मात्रै होइन, तपाईँको र मेरो हृदयलाई मात्रै होइन, तपाईँको र मेरो भविष्यलाई पनि परिवर्तन गर्नेछ। आउनुहोस् प्रियहरू, मसँगै रहेर हामी जीवित परमेश्वरको वचनलाई सुनौँ। मत्तीको पुस्तक 5:5 यसरी भन्दछ, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। सिम्पल। पृथ्वीको अधिकार प्राप्त गर्नको लागि धन्य PhD लिनेहरू, धन्य संसारमा नाम, इज्जत, प्रतिष्ठा कमाएको फेमसहरू, तिमीहरूले पृथ्वीको अधिकार पाउनेछौ, पृथ्वी अधिकार गर्नेछौ भनेर भनेको छैन। नम्रहरूले पृथ्वीको अधिकार पाउनेछन् भनेर लेखिएको छ। मलाई यो कुराले धेरै हिट गर्यो, मेरो मानसिकतामा यो कुराले धेरै छोयो। मानिसले सफलता पाउनको निमित्त, पोजिसन पाउनको निमित्त, अधिकार पाउनको निमित्त स्टडी गर्नुपर्ने होइन र? धेरै कुराहरूको उपलब्धि गर्नुपर्ने होइन र? फेमस हुनुपर्ने होइन र? धेरै लाइक्स, सेयर्स, कमेन्ट्स आउनुपर्ने होइन र? भोट आउनुपर्ने होइन र? भनेर मैले सोच्दै गर्दाखेरि परमेश्वरको वचनले यसरी भन्नुभयो, नम्र व्यक्तिहरूलाई मात्रै पृथ्वीमा अधिकार गर्ने अधिकार छ। मोसा नम्र भएको कारणले 6 लाखलाई नेतृत्व गर्ने अवसर पाए। योसेफ नम्र भएको कारणले नै सारा मानिसहरू अनिकालबाट बच्न सफल भए। दाउद नम्र भएको कारणले नै परमेश्वरले दाउदलाई सिंहासन दिनुभयो। जेनेसिस टु रेभेलेसनसम्म पढ्दाखेरि जहाँ जहाँ पनि नम्रताको कुरा आउँछ त्यहाँ त्यहाँ क्षमाको कुराहरू जोडिएको, अभिषेकको कुरा जोडिएको, छङ्गाईको कुराहरू जोडिएको कुराहरू हामी मजाले पाउँछौँ। आज नम्रताको पोशाक भन्ने शीर्षकमा मैले वचन बोल्दै गर्दाखेरि पोशाक सम्बन्धी पनि केही कुराहरू बताउनु मन लाग्यो मेरो प्रियहरू। पोशाक चाहिँ युनिफर्म, अङ्ग्रेजीमा युनिफर्म भन्छ, नेपालीमा पोशाक भनिन्छ। यो पोशाक चाहिँ कुनै न कुनै कुरासँग जोडिएको छ। डक्टरी पेसा गर्ने व्यक्तिहरूको पोशाक चाहिँ सोही पेसासँग सम्बन्धित हुन्छ। इलेक्ट्रोनिक्स अर इलेक्ट्रिकल काम गर्ने व्यक्तिहरूको पोशाक चाहिँ सोही अनुसारको पोशाक हुन्छ। हामी पोशाकको आधारमा व्यक्ति विशेषलाई छुट्याउन सक्छौँ कि यो व्यक्तिको सम्बन्ध कोसँग छ, कहाँ छ, कसरी छ, केमा छ भन्ने कुरा पोशाककै आधारमा हामी चिन्न सक्छौँ। को भोलिन्टियर हो, पोशाककै आधारमा चिन्न सक्छौँ। को सामाजिक अभियन्ता हो और काम गर्ने मान्छे हो, पोशाककै आधारमा चिन्न सक्छौँ। को व्यक्ति धर्मसँग सम्बन्धित छ, पोशाककै आधारमा चिन्न सक्छौँ। को व्यक्ति चाहिँ
विद्यार्थीसँग सम्बन्धित छ, टिचरसँग शिक्षकसँग सम्बन्धित छ। थुप्रै कुराहरू हामी पोसाकको आधारमा चिन्न सक्छौँ। आज परमेश्वरको मानिस, परमेश्वरसँग जोडिएको मानिस, परमेश्वरलाई माया गर्ने मानिस, परमेश्वरको भएर जीवन जिउन चाहने मानिसको जीवन हामीले कसरी चिन्न सक्छौँ भन्दा उसको पोसाकको आधारमा। बाइबलले भन्छ धार्मिकताको पोसाक धारण गर। परमेश्वरले हामीलाई एउटा यस्तो खुबी दिनुभएको छ, यस्तो वरदान दिनुभएको छ, जुन वरदानले हामी हाम्रो वरपर भएका कुराहरूमाथि अधिकार गर्न सक्छौँ। त्यो वरदान चाहिँ तपाईँले मैले सुन्दै आएको तर भित्र हृदयमा राख्न नसकेको नम्रता नै हो। नम्रता पवित्र आत्माको फल मध्येको 8औं फल। नम्रताकै कारणले गर्दा हामी हेल्दी हुन सक्छौँ। नम्रताकै कारणले गर्दा हामी सुसज्जित हुन सक्छौँ। नम्रताको कारणले गर्दा हामी हाईली पोस्टमा पुग्न सक्छौँ। नम्रताको कारणले हामी क्षमा दिन सक्छौँ। नम्रताको कारणले अरूलाई हामी मेलमिलाप गराइदिन सक्छौँ। नम्रताको कारणले हामी एउटा लेभलबाट अर्को लेभलमा पुग्न सक्छौँ। मेरो प्रियहरू, नम्रता चाहिँ यति शक्तिशाली कुरा हो कि संसारमा भएका हरेक कुराहरू उलट पुलट हुन्छन् नम्रताको कारणले गर्दा। ईसाई भएर बाँच्नको निम्ति, ईसाई हो भनेर अथवा परमेश्वरको म हो भनेर जान्नको निम्ति, परमेश्वरको उपस्थितिलाई थाहा पाउनुको निम्ति लामो समय लागेको हुनसक्छ। तपाईँहरूलाई थुप्रै वर्षहरू लागेको हुनसक्छ। तर फाइनल्ली तपाईँले जसरी प्रभु येशूलाई विश्वास गर्नुभयो, आफ्नो हृदयमा राख्नुभयो, विश्वास सँगसँगै तपाईँमा नम्रता पनि प्रवेश गरेको छ। अब त्यो नम्रतालाई बाहिर प्रस्तुत गर्ने, बाहिर प्रकट गर्ने बेला आएको छ। नम्रता चाहिँ त्यो कुरा हो, नम्र व्यक्तिले सबैभन्दा पहिला एउटा यस्तो कुरालाई प्रतिनिधित्व गर्छ, यस्तो कुरालाई बाहिर निकाल्छ जुन कुरो संसारको कोही पनि व्यक्तिले निकाल्न सक्दैनन्। र त्यो कुरो चाहिँ यो हो कि म साँच्चीकै परमेश्वरको अनुग्रहको कारणले बाँचेको छु भनेर उसले मानिसहरूको अगाडि, आफ्नो अगाडि र सबै समुदायको अगाडि भन्न सक्छ। नम्र व्यक्तिले परमेश्वरको अनुग्रहलाई एम्फासिस गर्छ, एक्जाग्रेट गर्छ। परमेश्वरको उपस्थितिलाई ठुलो देख्छ। म जहाँ छु, म जस्तो छु, जे गरिरहेको छु, जति उपलब्धिहरू मेरो हातमा अहिले परिरहेका छन्, हिजो म जुन ठाउँमा थिएँ आज म यो अवस्थामा आएको छु मेरो कारणले, मद्वारा, मेरो क्वालिफिकेसनले, मेरो इच्छाले, मेरो सामर्थ्यले, मेरो बुद्धिले, मेरो बलले म यहाँ आइपुगेको हो भनेर उसले घमण्ड गर्दैन, भन्दैन। उसले परमेश्वरको अनुग्रहको कारणले म यहाँ छु, परमेश्वरको कृपाको कारणले म यहाँ छु, परमेश्वरको सामर्थ्यको कारणले म बाँचेको छु भनेर घोषणा गर्छ। पहिलो। दोस्रो कुरो चाहिँ परमेश्वरको उपस्थितिलाई पहिलो प्रायोरिटी दिन्छ। र तेस्रो कुरो चाहिँ परमेश्वरले जे गर्नुभयो, परमेश्वरले जे गर्दै हुनुहुन्छ, उहाँले जे गर्न आँटिराख्नु भएको छ त्यसमा फेथफुल भएर रहन्छ। नम्र व्यक्ति यस्तो स्वभावले भरिएको हुन्छ। नम्र व्यक्ति यस्ता प्रकारका आचरणले बढ्दै गरेको हुन्छ। अनि मेरो प्रियहरू, नम्रता चाहिँ परमेश्वर माथिको विश्वासको अभिव्यक्ति हो। परमेश्वर, लुक एट मी, आई लभ यु सो मच भनेर उसले भन्दैन। परमेश्वरको अगाडि गएर, परमेश्वर तपाईलाई म कति धेरै प्रेम गर्छु, कति धेरै माया गर्छु, आई लभ यु सो मच भन्ने मात्रै होइन, मानिसको अगाडि, साथीभाइहरूको अगाडि, छिमेकीको अगाडि नम्र हुन्छ। नम्र हुनु भनेको परमेश्वरलाई
प्रेम गर्छु भनेर देखाउने पहिलो अभिव्यक्ति हो। आमेन। जब नम्र व्यक्तिले आफ्नो गल्ती भेटाउँछ ऊ तुरुन्तै परमेश्वरको सामु जान्छ, क्षमा माग्छ र परमेश्वरबाट क्षमा अनुभव गरेपछि अरूलाई ढिलो नगरिकन क्षमा दिन्छ। आमेन। नम्र व्यक्तिको गुण चाहिँ आफ्नो गल्ती भेट्टाउने बित्तिकै गुटुङ टुङ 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 तरवार लिएर बन्दुक लिएर मार्न जाने हैन, गुटुङ टुङ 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 प्रभुको अगाडि गएर क्षमा माग्छ र परमेश्वरबाट क्षमाको अनुभव नगरुन्जेलसम्म क्षमा मागिरहन्छ र परमेश्वरबाट क्षमाको अनुभव गरिसकेपछि ढिला नगरिकन 1 सेकेन्ड पनि 1 मिनेट पनि ढिला नगरिकन अरूलाई क्षमा दिइहाल्छ। इन्स्ट्यान्टली दुश्मनहरूलाई फोन लगाइहाल्छ, क्षमा दिन नसकेको मान्छेको लागि इमेल लेखिहाल्छ, हत्ता नपत्ता कसैको बारेमा केही नेगेटिभ कमेन्ट लेखेको छ भने डिलिट गरिहाल्छ। आमेन। यतातिर गइरहेको मान्छे परमेश्वरको फेभर, परमेश्वरको क्षमा अनुभव गरेपछि ठ्याक्कै यु टर्न भएर अब मानिसहरूलाई क्षमा दिन सुरु गरिहाल्छ। नम्रताको स्वभाव यति धेरै नै फरक पर्छ मेरो प्रियहरू। त्यस्तै रूपमा नम्रता, पश्चाताप र पश्चातापसँग क्षमा आउँछ। नम्रताले पश्चातापतिर डोर्याउँछ, नम्रताले पश्चातापतिर डोर्याउँछ। हो प्रभु म गल्ती गरेको, हो प्रभु मैले नेगेटिभ कुरा गरेको, हो प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको भनेर नम्रताले उसलाई क्षमा के गर्छ, पश्चातापतिर डोर्याउँछ र पश्चातापले उसलाई क्षमातिर डोर्याउँछ। आमेन। नम्रता, पश्चाताप र क्षमा प्रोसेस हो मेरो प्रियहरू। क्षमा आउनुभन्दा अगाडि पश्चाताप आउँछ, पश्चाताप पनि आउनुभन्दा अगाडि चाहिँ नम्रता आउँछ। आमेन। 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 अनि नम्र व्यक्तिले चाहिँ आफ्नो गल्ती छिट्टो देख्छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नम्र व्यक्तिले आफ्नो गल्ती, आफ्नो भुल छिट्टो देख्छ, अरूको गल्ती र अरूको भुल अलिकति ढिलो देख्छ। अर्कोतिर अहङ्कारी व्यक्तिहरू चाहिँ आफ्ना गल्तीहरू स्वीकार गर्न ढिलो गर्छन् र अरूको गल्तीहरू औँलाउन छिटो गर्छन्। नम्र व्यक्ति र अहङ्कारी व्यक्तिमा फरक नै यही हो। नम्र व्यक्तिले आफ्नो गल्ती छिटो देख्छ, अरूको गल्ती ढिलो देख्छ। अहङ्कारी व्यक्तिहरूले के देख्छन्? अरूको गल्ती छिटो देख्छन्, आफ्नो गल्ती ढिलो देख्छन्। अहङ्कारी व्यक्तिहरूले आफ्नो गल्तीहरूलाई स्वीकार गर्दैनन्, त्यसैले तिनीहरू क्षमाको लागि बिन्ती गर्दैनन्, न त तिनीहरू कहिले माफ गर्ने और माफ माग्ने नै प्रयास गर्छन्। अहङ्कारीको हृदय चाहिँ भ्रष्ट भएको हुन्छ। उनीहरू क्षमा माग्दैनन्, क्षमा माग्ने प्रयत्न पनि गर्दैनन्, आफ्नो गल्ती स्वीकार गर्दैनन्। मैले गरेको, मेरो कारणले सबै हुन आयो भनेर घमण्ड गर्छन् र परमेश्वरसँगको सम्बन्धमा पनि उनीहरू बलिया हुँदैनन्। यसले त्यसको त्यो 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 क्रोधको जरालाई यतिसम्म गाडेको हुन्छ र उनीहरूको दिमागसम्म पुग्छ र उनीहरूको हृदयमा चाहिँ घृणा, तिरस्कार, क्रोध, फ्रस्ट्रेसन, डिप्रेसनको विकास हुन्छ। अरूलाई क्षमा दिन नसक्ने, प्रभुको अगाडि जान नसक्ने, सङ्गति किन चाहियो र सङ्गति नभए पनि हुन्छ भन्न थाल्छ। त्यसपछि उसले
होइन म घरमा बसेर एक्लै पनि संगति गरेँ भइहाल्यो नि, किन जानु पर्यो र भन्ने शब्दहरू उसले निकाल्न थाल्छ। त्यसपछि आफ्नो गल्तीलाई, आफ्नो भुललाई ढाक्नको लागि थुप्रै योजनाहरू उसले बनाउन थाल्छ। ऊ अहङ्कारमा बढ्दै जान थाल्छ र उसको क्रोध धेरै ठुलो मापदण्डमा विकास हुन्छ। अन्ततः ऊ शैतानको दास हुन्छ, जसले आफैलाई नष्ट गर्छ र अरू समुदायहरूलाई पनि ध्वंस पार्छ। तर आत्मिक स्वास्थ्यमा, आत्मिक समुदायमा चाहिँ के हुन्छ? विनम्रता, मैत्री भाव, सद्भाव र समुदायको हित, अरूको उन्नति, अरूको प्रगति आत्मिक समुदायमा मानिसहरूले थाहा पाउन थाल्छन्। आमेन, आमेन। चार्ल्स स्टिनीले यसरी भनेका छन्, नम्रता र क्षमाले मात्र घायल सम्बन्धलाई निको पार्न सक्छ। फेरि पनि म बताउन चाहन्छु, चार्ल्स स्टिनीले भनेका छन्, नम्रता र क्षमाले मात्र घायल सम्बन्धलाई, टुटेको सम्बन्धलाई, बिग्रेको सम्बन्धलाई निको पार्न सक्छ। मेरो प्रियहरू, संसारमा जतिजना जहाँबाट हेरिराख्नु भएको छ, आउनुहोस् हामी सबै यसुको पछि दिनदिनै नम्रता र कोमल मनको भएर हिँडौँ। बाइबलले बताउँदछ, तिमीहरूमा यस्तो मन होस् जुन मन ख्रीष्ट येशूमा पनि थियो। फिलिपीको पुस्तक 2:5, 6, 7 र 8 पद म पढ्न चाहन्छु। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा परमेश्वर जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनु भयो। प्रभु येशू ख्रीष्ट परमेश्वरसँगै बराबर भएर पनि उहाँले उहाँको मान, इज्जत, प्रतिष्ठा, पोजिसनलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याएर, अझै बाइबलले भन्छ कमाराको रूप धारण गरेर मनुष्य भएर स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो अनि मृत्युसम्मै आज्ञाकारी हुनुभयो। मेरो प्रियहरू, जिन्दगीमा आज्ञाकारी हुने हो भनेदेखि, सधैँभरि होच्चिने हो भनेदेखि, परमेश्वरको प्रिय बालकहरू जस्तो परमेश्वरको देखासिकी गर भनेर परमेश्वरको वचनले भन्छ। यदि त्यसरी देखासिकी गर्ने हो भनेदेखि हामीमा हुनुपर्ने एउटै मात्रै पोसाक चाहिँ नम्रताको पोसाक। जब हामी नम्रताको पोसाकले भरिन सुरु गर्छौँ, त्यसपछि हाम्रो जीवनबाट क्षमा बग्न सुरु गर्छ, हाम्रो जीवनबाट आशा बग्न सुरु गर्छ। येशूको हृदयलाई हामीले प्रतिनिधित्व गर्छौँ। आज येशू हुनुहुन्छ, हुनुहुन्न। 2000 वर्ष अगाडि काल्भरीको क्रुसमा येशू ख्रीष्ट बलिदान हुनुभयो। आज उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ हाम्रो निम्ति मध्यस्थता गरिराख्नु भएको छ। अनि उहाँले आत्तिनु अनि तिमीहरू डराउनु भन्नु भएन। आत्तिएकै अवस्थामा, डराएकै अवस्थामा पवित्र आत्मा हामीलाई सहायता गर्नुको निम्ति, हामीलाई मध्यस्थता गर्नुको निम्ति पवित्र आत्मा पठाइदिनु भयो र पवित्र आत्माको शक्तिद्वारा हामी उहाँलाई प्रार्थना गर्न सक्छौँ। पवित्र आत्माको शक्तिद्वारा हामी नम्र हुन सक्छौँ। पवित्र आत्माकै शक्तिद्वारा हामी परमेश्वरको आवाज सुन्न सक्छौँ। पवित्र आत्माकै शक्तिद्वारा हामी अरूलाई क्षमा दिन सक्छौँ। मेरो प्रियहरू, त्यस कारणले गर्दाखेरि नम्रताको पोसाक हामी पहिर्यौँ। हामी सबैजना आउनुहोस्, हामी एउटा यस्तो पोसाक पहिर्यौँ, नम्रताको पोसाक, र मानिसहरूले हाम्रो यो युनिटीलाई, हाम्रो यो पोसाकलाई देखेर जान्न सकुन् र थाहा पाउन सकुन् यिनीहरू त परमेश्वरतर्फका हुन्, यिनीहरू त क्षमा दिने तर्फका हुन्, यिनीहरू त अरूलाई आशिष बोल्ने तर्फका हुन्, यिनीहरू त अरूलाई चङ्गाई बोल्ने तर्फका हुन्, यिनीहरू त अरूलाई उत्साह दिने तर्फका हुन् भनेर मानिसहरूले तपाईँलाई र मलाई चिन्न सकुन्। भाला रोपिँदै गर्दाखेरि, मानिसहरूले उहाँलाई घोज्दै गर्दाखेरि,
मानिसहरूले उहाँलाई जिस्क्याउँदै गर्दाखेरि, उहाँको शरीरमा पुरा कोर्राको चोटहरू आउँदै गर्दाखेरि, उहाँ घायल हुँदै गर्दाखेरि उहाँले हे पिता भन्दै गर्दाखेरि मानिसले घोचिरहेका छन्, दुखिरहेछ, चोट लागिरहेछ, वेदनामा हुनुहुन्छ र नि भन्दै हुनुहुन्छ, पिता यिनीहरूले जे गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। उहाँले क्षमा भन्ने शब्दलाई पछि निकाल्नु भएको छ, हे पिता भन्ने शब्दलाई पहिला निकाल्नु भएको छ। हे पिताबाट, परमेश्वरबाट सामर्थ्य नपाइकन हामी अरूलाई क्षमा दिन सक्दैनौँ भन्ने अर्थ हो मेरो प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी धार्मिकताको, नम्रताको पोसाक लगाएर परमेश्वरको अगाडि जाउँ। मानिसहरूले तपाईँलाई घृणा गर्दै गर्दाखेरि, मानिसहरूले तपाईँलाई आलोचना गर्दै गर्दाखेरि, मानिसहरूले तपाईँलाई विभिन्न तौर तरिकाबाट लडाउन खोज्दै गर्दाखेरि तपाईँ र म चाहिँ टुङ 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 हान्ने कुरामा व्यस्त नभएर प्रार्थना गर्ने कुरामा व्यस्त हुन सुरु गरौँ। परमेश्वरको अगाडि गएर नम्र हुने कुरामा व्यस्त हुन सुरु गरौँ। संसार अहङ्कारका मानिसहरू तस नस भइरहेको बेलामा तपाईँ र म चाहिँ जीवनको कुरा सुरु गर्न व्यस्त हौँ, आशाको कुरा सुरु गर्न व्यस्त हौँ, क्षमाको कुरा सुरु गर्न व्यस्त हौँ र तपाईँले र मैले असल फल खान सुरु गर्नेछौँ। तपाईँको र मेरो परिवारमा परमेश्वरले यति ठुलो आशिष र आशा दिन लागिराख्नु भएको छ, त्यसको निम्ति हामी उहाँको राज्यमा नम्रताको वस्त्र पहिरिएर जाने बेला आएको छ र भन्ने बेला आएको छ, प्रभु आई लभ यु, त्यसै कारणले त म नम्र हुन चाहन्छु। प्रभु आई लभ यु, त्यसै कारणले त म अरूलाई क्षमा दिन चाहन्छु। प्रभु आई लभ यु, यसै कारणले त अरूको अगाडि म विनम्र हुन चाहन्छु। नम्रताले मात्रै मानिसहरू माथि, संसारमाथि हामी अधिकार गर्न सक्छौँ। मेरो प्रियहरू, आजदेखि उसो म भन्ने कुरालाई हटाएर, मेरो भन्ने कुरालाई हटाएर, मबाट भन्ने कुरालाई हटाएर ख्रिस्टद्वारा, ख्रिस्टकै लागि, अनन्त राज्यको लागि म छु भन्ने कुरालाई हृदयमा लिएर अगाडि बढ्नलाई सधैँ प्रार्थना गरौँ, सधैँ नम्र हौँ र नम्रताले, नम्रताको साँचोले, नम्रताको कारणले हामी सबै इन्टायर चर्च आशिषित हौँ। परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। गड ब्लेस यु। जय मसी।